नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, भर्खरै मात्रै नेपालको संविधानको मस्यौदा अहिले संविधान सभामा पेश भएको छ र आजबाट छलफल पनि सुरु भएको छ। दर्शकवृन्द, अब 9 वर्षदेखि अड्किएको संविधान जारी हुने अवस्था भने देखिएको छ, छाटकाँट देखिएको छ भन्नु अझै पनि। र हुन त संविधान सभाभित्र र बाहिर यसका विरोधहरू पनि जारी छन् र पनि मस्यौदा पेश भइसकेको छ। यसले गर्दा अब साँच्चै संविधान बन्ने छाटकाँट देखिएको हो त? यिनै विषयमा जानकारी दिनको लागि आज हामीले 2 जना अतिथिलाई यहाँ निम्त्याएका छौँ। म उहाँहरूको परिचय गर्न चाहन्छु। मेरो छेउमा हुनुहुन्छ अनिल कुमार झा, नेपाल सद्भावना पार्टीका अध्यक्ष। स्वागत छ अनिलजी। नमस्कार। र त्यसै गरी दर्शकवृन्द, भीम आचार्य, उहाँ सचिव नेकपा एमाले। भीमजी स्वागत छ। धन्यवाद। अनिलजी, अब संविधानको मस्यौदा पढ्दै नपढी च्यात्न थाल्नुभयो नि, हो या विरोध गर्न थाल्नु? होइन, अब एउटा कुरा त के क्लियर गरौँ भने मधेसवादी राजनीतिमा अहिले 8वटा पार्टी छ। 8वटा पार्टीमध्ये 3वटा पार्टी, एउटा पार्टीले 16 बुँदेमा हस्ताक्षरी गरेको छ, सुनिन्छ। अब 2-3वटा थप पार्टीहरू उहाँहरूसँग छ। अर्कोतिर 4वटा पार्टीले यहाँकोले भने जस्तै संविधानको प्रारम्भिक मस्यौदा हिजो अस्ति च्यात्ने र आज हिजो जलाउने काम गरेको छ। अब हामी नेपाल सद्भावना पार्टी यो दुईटै धारमा छैनौँ। हाम्रो एउटा अलग धार छ। तपाईँले अलग धार कार्यक्रम चलाउनु भए जस्तै त्यो अलग धार के हो भने हामी यो संविधानमा मधेसवाद, आदिवासी जनजाति, पिछडिएको क्षेत्र वर्ग र यो देशका दलितहरू, महिलाहरू लगायत अरू पनि अधिकारबाट वञ्चितीकरणमा परेकाहरूको विरुद्ध जति कुरा यो संविधानको पहिलो मस्यौदामा छ त्यसको हामी विरोध गर्छौँ। तर संविधान एज ए होल खराब चिज होइन। नेपालको संविधान जारी हुनुपर्दछ। यसमा गणतन्त्र छ, यसमा के भन्छ अधिकारका कतिपय कुराहरू छन्। पहिलेको पञ्चायती संविधान, त्यसपछिको 47 सालको संविधानभन्दा यो संविधान उन्नत संविधान हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसका कमी कमजोरीहरूलाई हामीले विरोध गरेका छौँ। आज हाम्रो हिजो पनि, आज पनि, भोलि पनि, पर्सिसम्म जिल्ला जिल्लामा यो कार्यक्रमहरू भइरहेको छ। ज्ञापन पत्र दिने, हाम्रो जलाउने कार्यक्रम हाम्रो थिएन, च्यात्ने कार्यक्रम पनि थिएन। संविधान सभाभित्र विरोध गर्ने कार्यक्रम चाहिँ छ। त्यसैले हामी यो संविधानको सोल रूपमा यसलाई जलाउने, पोल्ने, यसलाई यो काम नलाग्ने चिज भन्ने पक्षमा छैनौँ। 2046 को जनआन्दोलनमा भाग लिएको व्यक्तिको नाताले वा त्यो पार्टी नेपाल सद्भावना परिषदको, त्यस बेला पनि म विद्यार्थी नेता थिएँ, 2062-63 मा त्यो आन्दोलनको एउटा 7 दलीय कार्यदलको एउटा सदस्य भएको नाताले म यो संविधानलाई जलाउने र च्यात्ने पक्षमा छैन। तर यसमा भएका कमी कमजोरीहरू, यो संविधानले पक्कै पनि यो देशका शोषित, पीडित, उपेक्षितहरूको अधिकारलाई सुनिश्चित गर्दैन, संघीयतालाई यसले मूर्त रूप दिँदैन। यो संविधान विरोध योग्य छ, तर यसलाई जलाउनु हुँदैन, किनभने यसमा गणतन्त्र छ, यसमा अरू पनि कतिपय कुराहरू छ। भीमजी, उहाँले भने जस्तै विरोध त छँदैछ है, पार्टीभित्र पनि छँदैछ। अब प्रारम्भिक मस्यौदामा यस्ता धेरै त्रुटिहरू छन्। यस्तो यो चाहिँ अहिले मस्यौदा पनि एकदम प्रारम्भिक स्तरको हो होइन। हामीले धेरै लामो छलफल गरेर विभिन्न दलहरूको बिचमा सहमति गरेर यो मस्यौदा ल्याएका छौँ। अब मेरो हिसाबले, मेरो दलको हिसाबले भन्नुहुन्छ भने यसमा त्रुटिहरू हाम्रो चित्त बुझ्ने कतिपय कुराहरू छैन। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने चाहिरहेका थियौँ है। त्यस्तै अरू चाहिँ कुराहरू छन्। उदाहरणको रूपमा मैले भने, तर कम्प्रोमाइज गर्दाखेरि हामीले छोड्यौँ ती चिजहरू। मेजर कतिपय चिजहरू पनि छोडियो, कुनै अरूले छोड्यो, कुनै अरूले छोड्यो। कुनै धारामा मलाई मनपर्ने कुरा होला, अर्को धारामा कम्प्रोमाइज गरेर अरूलाई छोडेकोमा मलाई मन नपर्ने कुरा छ है। तर के छ भने अब हामीले यदि कम्प्रोमाइज गरेर आफूलाई मनपर्ने र अरूलाई मनपर्ने सबै चिजको समायोजन गर्न सकेन भने संविधान कुनै हालतमा बन्दैन। हामी भन्ने संविधान सभाबाट संविधान बनाउने है। अब जनता कति विचारमा विभाजित छन्, दलहरू कति छन्, ती सबैलाई समेटेर सकेसम्म सबैका विचारहरूलाई ख्याल गरेर आफ्ना कुराहरूलाई पनि हामीले
काहीँ न काहीँ एडजस्टमेन्ट नगर्ने हो भने संविधान बन्न सम्भव छैन। त्यसैले के छ स्थिति? त्यसैले म भन्दैछु, त्यसैले चाहिँ के छ भने नेकपा एमाले आफ्ना कतिपय कुराहरू छोडेर भए पनि होइन कम्प्रोमाइज गरेको छ र संविधान आउने बाटोमा हामी गएका छौँ। यसको अर्थ के अरे त्यो मसौदामा भएका सम्पूर्ण चिज हामीलाई चित्त बुझ्छ भन्ने छैन होइन, हामीले कम्प्रोमाइज गरेर छोडेका चिजहरू पनि छन्। एक दोस्रो कुरा, अरू कसैलाई पनि सबै चिज चित्त नबुझ्न सक्छ, केही कुराहरू चित्त बुझ्ने केही नबुझ्ने, किनभने सबै मिलेर हामी जब यो कम्प्रोमाइज गरेर गर्दैछौँ भनेपछि सबैलाई सबै चिज चित्त नबुझ्न सक्छ, त्यो मसौदामा छ। तेस्रो कुरा, त्यति हुँदाहुँदै पनि अब यी मेजर पोलिटिकल चाहिँ के भने धारहरू या संवैधानिक धारहरूको बारेमा आफूलाई चित्त बुझ्ने नबुझ्ने दुइटै पक्ष त्यहाँ समाहित हुन सक्छन् भन्ने कुरा हुँदाहुँदै पनि अरू चिज सामान्य कुराहरू पनि कतिपय संवैधानिक दृष्टिले त्रुटिहरू नदेखिएका, नबुझिएका, नथाहा पाइएका त्यहाँ रहेका हुन सक्छन्। यो प्रारम्भिक मसौदा हो, त्यसैले ती त्रुटिहरू देखाउन सकियोस् भनेर यहाँ छलफल चलिरहेछ। अब संविधान सभाको पूर्ण बैठकमा छलफल चल्छ, त्यस पछाडि जनताको बिचमा केही दिन हामी जान्छौँ, फेरि आएर त्यहाँ संशोधन प्रस्ताव राख्न सक्ने हरेक माननीय सदस्यलाई अधिकार छ। प्रत्येक चाहिँ के अरे संशोधन प्रस्तावमाथि अलग अलग छलफल हुन्छ र त्यसमा भोटिङ हुन्छ अनि धारा धारा भोटिङ हुँदै गएर पास हुन्छ र यो सबै प्रक्रिया टुङ्गिन्जेलसम्म भएका केही त्रुटिहरू रहेछन् भने त्यसलाई करेक्सन गर्ने मौका हामीसित अहिले पनि छ र रहन्छ। अनिलजी, अब संविधान सभाभित्र तपाईँको पनि दल त उपस्थित छ होइन? अब के गर्दै हुनुहुन्छ? अघि भने जस्तो अब च्यात्ने जलाउने त गर्नु भएको छैन, हामीले जलाएका थियौँ तर मधेसले होइन, हाम्रो त लाइन एकदम क्लियर छ नि। अब स्वाभाविक उहाँले भने जस्तो होइन संविधानमा संशोधन हुने स्थानहरू त रहेछ नि त। होइन त, मैले संविधानको संशोधन यो प्रारम्भिक मस्यौदाको संशोधन हुँदैन, परिमार्जन हुँदैन, यो अब यतिकै रह्यो भनेर भनेको पनि त छैन नि। संशोधन होस् भन्नकै लागि जहाँ कमी कमजोरी छ त्यहाँ इन्डिकेट त गर्नु पर्यो नि, त्यसको विरोध त गर्नु पर्यो नि। पहिलो कुरा त के हो भने प्रारम्भिक मस्यौदामा छुट्नै नहुने कुरा छुटेको छ, कतिपय कुरा छुट्छन्, कतिपय कुरा छोडिएको छ। उदाहरणको लागि प्रस्तावनामा सङ्घीयता शब्द छैन। अब अन्त्यमा एकजना साथीसँग हिजो पनि डिस्कसन भयो, उहाँले भन्नुभयो होइन होइन यसमा त सङ्घीय गणतन्त्रात्मक नेपाल हुनेछ भनेकै छ नि। मैले भने होइन, अब त्यो त अब जहाँ जहाँ राज्यको निर्देशक सिद्धान्तमा यो नेपाल राज्य कस्तो हुन्छ भन्ने विषयमा जुन चिज छ यो प्रारम्भिकमा 1, 2, 3, 4 भन्नेको छ, त्यो त्यहाँदेखि लिएर 9सम्म यसमा तपाईँले सङ्घीयता पेट बोलीमा किन राख्न सक्नु भएन? जहाँ तपाईँले गणतन्त्र राख्नुभयो, जहाँ तपाईँले राष्ट्रिय स्वतन्त्रता राख्नुभयो, जहाँ बहुसांस्कृतिक बहुधार्मिक राख्नुभयो, त्यहाँ तपाईँले एक शब्द सङ्घीयता लेख्दैमा के फरक पर्थ्यो? धेरै लाइनहरू छन् जुन अन्तिमसम्म पुगेका छैनन्, एउटा शब्द खर्च हुन्थ्यो, लाइन पनि नयाँ थप्नुपर्ने स्थिति थिएन। त्यसैले यो इन्टेन्सनली नराखिएको भने बुझिन्छ। अब इन्टेन्सनली नराख्दा प्रस्तावनामा नभएको चिज भोलि अन्तबाट झिक्ने परिस्थिति हुन्छ। यसको विरोधको प्रारम्भिक कारण यो हो। नागरिकताको कुरा छ, यसमा महिलाहरूको बारेमा अहिले पनि क्लियर गरिया छैन। बाबु र आमा दुवै नेपाली छैन भने त्यो सन्तान अङ्गीकृत नागरिक हुन्छ। अब यो एकदमै 20औं लाख जोडी 20 लाखभन्दा बढी मधेसीहरूको बिहा भारतको बिहार र युपीमा भएको छ। अरू प्रदेशको कुरै छोडिदिनुहोस्, पहाडिया समुदायको मान्छेको पनि होला। मलाई अस्ति शेरबहादुर देउवाले भन्दै हुनुहुन्थ्यो हाम्रो पनि पिथौरागढतिर धेरै देउवाहरू छन् होला, तर त्यो 2-4 लाख होला। त्यस्तो 20 लाख जोडीका सन्तानहरू भोलिदेखि त अनागरिक हुने भए वा अङ्गीकृत नागरिकता लिने भए उनी राष्ट्रपति पनि हुँदैनन्, उपराष्ट्रपति पनि हुँदैनन्, मुख्यमन्त्री पनि हुँदैनन्, ती महिलाहरू पनि हुँदैनन् जो अङ्गीकृत वैवाहिक नागरिकता लिएर आए। तिनी के यौनदासी भएर यहाँ आएको हो? मेरी आमा मेरी हजुरआमा यहाँ आउँदा के उनको के हैसियत हुने? के ती सबै फिर्ता भएर जाने? त्यति अपमान गर्न मिल्छ एउटा संविधानले? अनिलजी, मैले तपाईँलाई रोकेँ भन्दाखेरि इन्टेन्सनली यो छुटाइएको हो भन्ने कुरा तपाईँले भन्नुभयो। एकातिर संघीयता छुटाइएको हो भने अर्कोतिर त्यस्तो 20औं लाख आमाहरू हजुरआमाहरूलाई अपमान गर्ने काम भएको छ। यो त्यो मामिलामा वास्तवमा यो जलाउनै पर्ने थियो, तर हामी के भन्यौँ भने यसमा गणतन्त्र छ, धेरै विषयहरू लोकतन्त्र छ, यसमा धेरै अधिकारका कुराहरू छन् पनि, त्यसैले यसलाई नजलाउँ। तर यो बर्दाश्त यो छैन, यो ठुलो मुभमेन्ट हुन्छ यसको विरुद्धमा। त्यो कुरा उहाँहरूले बुझ्नु पर्दछ। सेन्टिमेन्टमा खेलबाड रोक्यो अनिलजी भन्दाखेरि संघीयता शब्द छैन भनेर कुराहरू जुन गर्नु इन्टेन्सनली छुटाइया कुराहरू यस्तै किसिमले त्यो सबै 4 दलको यस्तो हो क्या। कुरो के हो भन्दाखेरि
उहाँले जुन अलग धार भनेर भन्नुभयो त्यो धारको लागि स्वागत छ। किन ती छलफल गर्ने, ती बहस गर्ने, आफ्नो विरोध त्यहीँ राख्ने होइन, त्यस पछाडि प्रोसेसमा सहभागी हुने, कतिपय आफ्ना कुराहरू आउँछन्, करेक्सन पनि हुन्छन्। त्यस पछाडि अब पनि भएन केही छुट्यो भनेदेखि फरक मत राख्न सकिन्छ। 47 सालमा नेकपा एमाले 27 बुँदे फरक मत राखेको थियो र संविधान जारी गरेको थियो। अनि जस्तो इन्टेन्सनली कुरा गर्नुभयो नि, नामाङ्कन सीमाङ्कन पनि राखिएको छैन, इन्टेन्सनली होइन, इन्टेन्सनली नै राख्न नखोजिए जस्तो कुरा गर्नुभयो। नामाङ्कन सीमाङ्कन भन्ने कुराको विवाद टुङ्गिने जस्तो छाँट तुरुन्तै देखिएन होइन, त्यसलाई अहिले हामीले थाती राख्यौँ। अब सवाल के हो भन्दाखेरि अब एक थरीको विरोध, यो त संविधान सभाले चाहिँ टुङ्ग्याउनु पर्ने विषय, संविधान सभालाई विघटन गरेर अनि व्यवस्थापिकाले किन टुङ्ग्याउने भन्ने विरोध छ। अब त्यसमा छलफल गर्दै जाँदा एउटा सहमतिको बाटोमा जाउँ न भन्ने हो भने त्यसको कुनै न कुनै बिचको बाटो निकाल्न पनि सकिन्छ। यो संविधान जारी हुँदाखेरि पनि फेरि संविधान सभा केही दिन त्यो नटुङ्ग्याउन्जेलसम्म यो कायमै गर्न पनि सकिन्छ। त्यसको लागि संविधानको एउटा धारा संशोधन गर्नु पर्ला। किन एउटा कम्प्रोमाइजमा जाउँ भन्दाखेरि होइन, ल होइन, किन आखिरी सबैका पोजिटिभ थिङ्किङहरू छन्। पोजिटिभ थिङ्किङहरूमा भएका फरकहरू कसरी मिलाउने भन्ने चिजहरूमा जाँदाखेरि चाहिँ त्यो उपायहरू निस्किन्छ। होइन अब च्यात्ने, बिगार्ने, भत्काउने यी सबै चिजमा त म के देख्छु भने मलाई लागिरहेको कुरा कस्तो भन्दाखेरि अब यो संहिताकै उहाँले कुरा गर्नु, संहिता मूल चाहिँ के भने ठाउँमा यो हाम्रो यो संघीय नेपाल हुन्छ भनेर हामीले भनिसकेपछि प्रारम्भमा हरेक पानामा संहिता लेखिरहनु होइन। होइन मैले प्रस्तावनाकै कुरा गर्दैछु, दुई ठाउँमा लेख्ने होइन। एकछिन पाउनुहोस्, तपाईँ पाला तपाईँ भन्नु लाग्छ, प्रस्तावनामा तपाईँको पाला तपाईँ भन्नु होला नि। तपाईँले अघि भन्नुभयो कि बुझेँ यो सङ्घीय गणतन्त्र नेपाल हुन्छ भनेर त्यो संविधानको कुनै न ठाउँमा भइसकेपछि होइन पुग्यो त्यो। अब कसैले प्रस्ताव के भने यो सङ्घीय गणतन्त्र नेपालको संविधान हुने भने लामै नाममै चाहिँ 5 लाइनको नामको प्रस्ताव गर्नुभएको थियो। अब त्यो सबै फुली बुलाकी झुन्डाउनु पर्ने कुनै जरुरी छैन त्यस्तो नामहरूमा। हरेक ठाउँमा चाहिँ के भने तपाईँको यो किताबका छ हरेक पानै पछि अब संहिता उहाँलाई कुरा हो, उहाँले हरेक पानामा संहिता चाहिन्छ, हरेक लाइन होइन, फेरि हरेक पानामा भने होइन, प्रस्तावनामा भने त्यो भन्नु होला। अरू कसैलाई फेरि आफ्नो कुरा चाहिँ भन्ने लाग्यो होला। अब पितृसत्तात्मक चाहिँ के भने भयो त्यहाँ भएन भनेर माओवादी चाहिँ हाम्रो के अरे नारायण कालीजी निकै झगडा गर्नुभयो। खैर सवाल के भने यी सबै बहसको बिचमा एउटा कम्प्रोमाइजमा हामी जुन ल्याएका छौँ यो सङ्घीय नेपालको संविधान नै हो। यो सङ्घीयता यहाँ कसैले खान सक्दैन। बरु के हो भने नेपालका जुन राज्यका पुनर्संरचनाको जुन खालको हामी सिस्टम अगाल्न गइरहेका छौँ या यहाँको जुन पोलिटिकल सिस्टम हामी अगाल्न गइरहेका छौँ यो कति दिगो बनाउन सकिन्छ, यसलाई कति अगाडि लान सकिन्छ भन्ने चिज त यहाँका पोलिटिकल पार्टीहरूको के अरे गतिविधिमा भर पर्छ। हेर्नुहोस् अनिलजी, हजुर अब यो तपाईँले भने जस्तो अघि तपाईँले इन्टेन्सनली छुट्याइयो भन्नुभयो होइन। अब सङ्घीय गणतान्त्रिक नेपालको संविधान भनेर त आउँछ भनेर अहिले कुरा गरिहाल्नुभयो उहाँले होइन। अब सानो कुरामा एउटा खोट देखाउन थालियो, हरेक शब्द केलाउन थालियो भने त मेरो विचारमा जसले पनि विरोध गर्न सकिहाल्छ होइन। त्यस्तो होइन। हेर्नुहोस् म यहाँ स्पष्ट के गर्न चाहन्छु दर्शकहरूलाई र यहाँहरूलाई पनि भने नेपालको आन्दोलनहरू 7 सालको आन्दोलन प्रजातन्त्रको लागि भयो, 46 सालको आन्दोलन त्यही प्रजातन्त्रलाई पुनर्स्थापित गर्नको लागि भयो, 62-63 को आन्दोलन लोकतन्त्रको लागि भयो र त्यस पछाडि जति पनि आन्दोलन भयो त्यो सब दुईटा चिजको लागि भयो। एक समावेशीकरण र दोस्रो संघीयता। जति पनि मधेस आन्दोलन, आदिवासी दुनियाँ संसार जति पनि आन्दोलन भए ती दुईटा कुराको लागि भए। नेपालको कुल आन्दोलनहरू त्योभन्दा पहिले जनयुद्ध गणतन्त्रको लागि भएको थियो, अरू पनि उहाँका सामाजिक एजेन्डाहरू थिए। त्यसैले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, समावेशीकरण र संघीयता यो 5वटा चिजलाई 5 पिलरको रूपमा मानेर यहाँ राखिनु पर्दथ्यो। यो कुरा बहुत प्रष्ट छ। बाँकी तफसिलका पानामा देख्ने अब म त आचार्य होइन, म के भन्छ कोइराला पनि होइन, म नेपाल पनि होइन, खनाल पनि होइन, तर मेरो नेपाली भाषाको बारेमा बुझाइ पनि अरूले ठिकै भन्छन्। म पनि 32-40 अङ्क ल्याएर नेपालीमा पास गरेकै छु। त्यसर्थ मलाई पनि यो हरेक पानामा लेख्नुपर्छ भनेको होइन। भीम सर एकदम हाम्रो आदरणीय मित्र हुनुहुन्छ, तर जहाँ जे कुरा लेख्नु पर्थ्यो त्यो लेख्नुपर्छ। यहाँ हामीले यहाँ के भन्छ हाम्रो ललाटमा गऱ्यौँ भने त्यो चन्दन हुन्छ, अनि सिउँदोमा गऱ्यौँ भने सिन्दुर हुन्छ, त्यही चिज। त्यसैले
कुन कुरा कहाँ राख्ने भन्ने नलेज कमसेकम आचार्यहरूलाई छ भने झाहरूसँग पनि शब्द सञ्चय शब्द सङ्ग्रह हुन्छ भन्ने कुरा मलाई शब्द ज्ञान छ। इन्टेन्सनली मधेस आन्दोलनलाई कम्प्लिटली इग्नोर गरिया हुनाले मधेसीहरू विशेष गरी आयो हैन। जहाँसम्म उहाँले भन्नुभयो गणतन्त्र दुनिया संसार हेर्नु होइन भीम सर एकदम तपाईँ भन्नु होला। अब यो देशमा गणतन्त्रको लागि फाँसी चढ्ने जानै थिए एकजना होइन, अहिलेसम्म लास नपाएको होइन त्यो रिपब्लिकनको लागि गणतन्त्रको लागि र संहिताको लागि जानै थिए डाक्टर लक्ष्मीनारायण। अनिल झालाई यी ज्ञानहरू अलिअलि त छ, भीम सरले मान्नुहुन्छ होला। त्यसैले हामी यो सिङ्गो नेपालको विरोध नेपाल उपत्यकाको 3टा 4वटा दरबार मध्ये सबै दरबारहरूको आसपासमा एउटा पनि आचार्यको घर छैन, एउटा पनि नेपाल खनाल जति पनि भनौँ न खस बाहुन हुनुहुन्छ उहाँहरूको घर छैन, झाहरूकै घर छ। मल्लकालमा शाह वंशको अभ्युदय पछाडि झाहरू लखेटिए खेदिए, आचार्यहरू अहिले भएको ठाउँमा थिए तिनीहरू अहिले त्यहाँ पुगे। त्यसैले यी कुराहरू राजकाज पनि थाहा छ हामीलाई, कुन शब्द कहाँ राख्ने पनि थाहा छ। म उहाँले एकदमै सादर निवेदन के गरौँ भने देशलाई मुठभेडतिर लानबाट तपाईँ जस्ता शालीन मित्रहरूले नेताहरूले रोक्नुपर्दछ। त्यस्तो इन्टेन्सनल्ली केही गर्न यो 4 दलले 90% भयो भने पहिलो कुरा त के हो भन्दाखेरि मधेस आन्दोलन जुन भयो हामीले पनि मधेस आन्दोलनमा कति आफ्नो ठाउँबाट सहयोग गरेका थियौँ। म पनि मधेसकै बासिन्दा, यद्यपि ओरिजिन हाम्रो पहाड होला, किन मधेसमा बसेका छौँ, मधेसी साथीहरू हाम्रो साथीभाइ छन्, इष्टमित्र छन्, सबै चिज छ, त्यहीँको भोटले म जितेर आएको हो होइन। त्यसो भएको हुनाले त्यहाँको जनतालाई इग्नोर गरेर जाने त्यो कुनै मनसाय पनि होइन हाम्रो। र एमाले पार्टी फेरि के हो भन्नुहुन्छ भने एमाले पार्टी मधेसमा पनि एउटा सशक्त पार्टी हो, न मधेस न पहाड कतै पनि यो सशक्त पार्टी छ। सायद अहिले कुनै पनि मधेसवादी दलभन्दा बढी मधेसी जनताको भोटले लिएर आएको छ, विश्वास प्राप्त गरेको छ र देशव्यापी मधेसमा यसको सङ्गठन छ। 75 जिल्लामा यसका अर्गनाइजेसन जनताको एउटा सञ्जाल छ। मधेसी जनताको विश्वास जितेरै त्यो सब गरायो र मधेसी जनतालाई धोका दिने कुनै मनसाय न एमालेमा छ न भीम आचार्यमा छ। यद्यपि आचार्य झाको इतिहास म यसतिर जान चाहन्न, समय हामी छैन होइन। झा त चाहिँ के छ भनेदेखि अब के भयो र त्यो त मरेको मान्छेलाई बिउजाउने भन्ने हाम्रो तराईमा आहान छ होइन। अब त्यो तराई आहान छ, त्यसो भएपछि अब शब्द सञ्जाल कसरी चाहिँ के भने उहाँले बनाउनुहुन्छ आफ्नो ठाउँमा। तर मेरो अहिले पनि दृढ विश्वास के भने यो अहिले हामी जति पनि मेन स्ट्रिमका पोलिटिकल पार्टीहरू छौँ जो संविधान बनाउन गइरहेछौँ, संहितालाई इग्नोर गर्ने पक्षमा कोही पनि छैन। यो चाहिँ म प्रष्ट भन्छु, किनभने त्यहाँभित्र म नेतृत्वमा छु। लामो समय अघि योभन्दा अगाडि म मन्त्री, त्योभन्दा अगाडि प्रमुख सचेतक थिएँ, अनेकौँ वार्ताहरूमा म संलग्न छु। सबै नेताहरूका सब सेन्टिमेन्ट सब बुझाएको छु, पार्टीका निर्णय सेन्टिमेन्ट पनि छु। र हाम्रो एमाले पार्टीमा त्यो चाहिँ के भन्दाखेरि हामीले 64 सालमा 63 सालमा अझ 62 सालमा होइन 62 नै सालमा चाहिँ जनआन्दोलनभन्दा अगाडि होइन जनक्रान्तिभन्दा अगाडि हामीले छलफल लामो गरेर राज्यको पुनर्संरचना सङ्घीयता यो कारणले जानुपर्छ भन्ने पार्टीले धेरै लामो छलफल गरेर निर्णय गरेको छ र त्यसलाई पटक पटक महाधिवेशनले इन्डोर्स गरेको छ, परिषदले इन्डोर्स गरेको छ, केन्द्रीय कमिटीले निर्णय गरेको छ भने पार्टीको आखिरी कमिटमेन्ट त्यही न हो। कुनै एउटा नेताले मान्छेलाई झुक्याउनलाई भनिदिएको कुरो त होइन, यो सिङ्गो पार्टीले निर्णय गरेर अगाडि बढाएको छ। त्यस्तै अरू पार्टीहरूको पनि। यद्यपि के हो भने अब यसलाई कसरी सीमाङ्कन गर्ने, कसरी नामाङ्कन गर्ने, यसका अरू चिजहरू के कसरी अब व्यवस्थापन गर्ने भन्ने बारेमा हामी बिचमा सानातिना फरक मतभेदहरू रहन सक्छन्। हेर्नुहोस्, किनभने हामीले प्रश्न भनेका छौँ, जे हामीले गर्न खोजेका छौँ त्यो के भनेको छौँ भने हामी कुनै पनि जातीय र क्षेत्रीय खालका चाहिँ के भने प्रदेशहरू हामी मान्दैनौँ र त्यस आधारमा मात्रै प्रदेश निर्माण गर्ने, जातीय नामाङ्कन गर्ने या क्षेत्रीय चाहिँ ढङ्गले गर्ने या लैङ्गिक ढङ्गले गर्ने, यो चाहिँ यस्तो किसिमको चाहिँ के अरे जाति बिचको जनता बिचको विभाजन गर्ने हिसाबले जुन चाहिँ के भन्दाखेरि तपाईँको नामाङ्कन सीमाङ्कन या राज्यको पुनर्संरचना गर्ने या त्यस हिसाबले सङ्घ प्रदेशहरू बनाउने कुरामा हामी सहमत छैनौँ। कुनै लुकाउनु पर्दैन सिधा सिधा, तर सङ्घ हामी मान्छौँ र सङ्घ किनभने सङ्घ भनेको हाम्रो नेपालको विशिष्टताको आधारमा बन्छ र अधिकार विकेन्द्रीकरण गर्ने। अनिलजी, कुरा त सिम्पल नै रहेछ नि त, सङ्घलाई त माइनस गर्न खोजिया होइन भन्ने कुरा देखियो त उहाँको भनाइ होइन। उहाँको भनाइ एमाले पार्टी जतिसम्म लिबरल भएको छ त्यो निश्चित रूपमा त्योभन्दा बढी लिबरल हुने स्थिति
अहिले नहुन सक्छ। एमाले त एकात्मक शासनको पक्षपाती पार्टी थियो, त्यो पार्टीले र त्यस पार्टीको नेताले यतिको लिबरल संहिताको बारेमा कुरा गर्नु वास्तवमै एमाले धेरै के भन्छ लचकता देखाएर आएको छ भन्ने कुरा सत्य हो। त्यसको लागि म अब भीम सर त मलाई व्यक्तिगत रूपमा पनि सहयोग गरेको व्यक्ति हो, नेता हो, त्यसको लागि म धन्यवाद दिन्छु एमाले पार्टीलाई पनि उहाँलाई पनि। तर कुरा के हो भने यो चिज हुँदा जातीय हुने, यो चिज हुँदा क्षेत्रीय हुने, त्यसको लागि त कसैले मस्यौदा मात्र हो, यसलाई संशोधन गर्न सक्ने ठाउँ त छन् हैन। तपाईले खोज देखाउनु भयो। यसो छ नि अब यहाँ मधेसवादी दलहरू पनि कतैबाट गाइडेड छन्, चल्या छन् भन्ने कुरा पनि त आउँछ नि बेला बेलामा। होइन, अब गाइडेड नभएको भए त नेपालमा 64 सालको निर्वाचनै हुने थिएन। मधेसवादी दलहरू गाइडेड भएकै कारणले 64 सालमा संविधान सभाको निर्वाचन। कताबाट गाइडेड हुनु? मधेसी जनताबाट। गाइडेड नभएको भए भन्नुभयो नि त, तपाईँहरूभन्दा बढी स्ट्रङ त उहाँहरू छ। एकदमै स्ट्रङ होइन, मधेसमा मात्रै होइन, जहाँ पनि उहाँहरू स्ट्रङ हुनुहुन्छ, पुरै संसारमा उहाँहरू स्ट्रङ हुनुहुन्छ। अनि त युएनको महासचिवले पनि स्वागत गर्यो नि। स्ट्रङ त अरू ठाउँमा पनि हुनुहुन्छ जहाँको नाउँ म लिइरहेको छैन। धेरै ठाउँमा उहाँहरू स्ट्रङ हुनुहुन्छ, हामीभन्दा सबै ठाउँमा स्ट्रङ हुनुहुन्छ। जो स्ट्रङ हुन्छ उसको ससुरा पनि स्ट्रङ हुन्छ, उसको ज्वाइँ पनि स्ट्रङ हुन्छ। धनी मान्छेको प्रायः ज्वाइँ र ससुरा पनि धनी हुन्छ। त्यसैले के हो भने होइन, व्यक्तिगत कुरा गरेर होइन, उदाहरण मात्रै दिए हो। स्ट्रङ त सबै ठाउँमा हुनुहुन्छ नि उहाँहरू, तर सेन्टिमेन्टको कुरा हुन्छ। स्ट्रङ हुनु र सेन्टिमेन्टल हुनु फरक कुरा हो। कोही स्ट्रङ छ, धनी छ, उसको कसैलाई रोग लागेको छ भने ऊ बढी पैसा खर्च गरेर इलाज गराउँछ। सँगै प्रब्लम देख्नु। तर मधेसको सेन्टिमेन्ट जुन कुराहरू हामी गरिरहेका छौँ त्यसमा उहाँको र हाम्रो कुरा बाँच्छ। उहाँका भोटरहरू आन्दोलनमा हामीसँग आउँछ, फेरि भोट दिने बेलामा उहाँसँग जान्छ। किनभने सिडिओ कार्यालयमा थुनियो भने उहाँले फोन गरेपछि छोडिदिन्छ, मैले फोन गरेपछि छोड्दैन। त्यसैले व्यवहारवादी राजनीतिमा उहाँसँग हुन्छ, सेन्टिमेन्टल राजनीतिमा ती मान्छेहरू हामीसँग हुन्छन्। त्यसैले आन्दोलन हामी गऱ्यो भने हुन्छ, त्यत्रो चुनाव लड्यो भने कम जित्छ। होइन, सत्य कुरा हो, यसलाई म स्वीकार्छु, नस्वीकार्ने होइन। तर सिद्धान्तिक कुरामा उहाँका भोटरहरू हामीलाई फोन गर्छन्। यो देशका मन्त्री, अहिलेका मन्त्रीहरू पनि हामीलाई भन्छन् तिमीहरू ठिकै गरेका छौ। शेख इद्रिसदेखि लिएर अहिलेका मन्त्रीज्यूहरू जो उहाँहरूकै पार्टीका हुनुहुन्छ, जाबी के भन्छ मुखमा जा बोलाएर राखिरहेछ उहाँहरूले, ती साथीहरू हामीलाई भन्छन् यार तिमीहरू त कमसेकम बोल, तिमीलाई कसको डर छ, मलाई त पार्टीबाट निकालिदिन्छ, पदबाट खुस्काइदिन्छ। ती डरहरूले बोल्दैनन्। त्यस्तो छ त, त्यसरी गरिया हो यो कुरा। संविधान सभामा त तपाईँको सबैलाई बोल्ने अधिकार छ नि, कुनै हुइपै लाग्दैन त्यहाँ, कहाँ त्यस्तो हुनु? त्यस्तो लिएर त कहाँ गइन्छ र? बाबा हुइप नलाग्नु एउटा विषय, आखिर पछाडिबाट त्यस्तो देखाएर चाहिँ यो बोल भनेर भनिया छैन नि। अनि त्यस्तो लाउनै पर्दैन। सत्य यति त हामी तपाईँ यहाँ जुन बसिरहेछौँ, तपाईँ पनि राजनीतिमा भएको भए मन्त्री भइसक्नु भएको हुन्थ्यो, हामी दुई त भइसकेकै छौँ। त्यसैले यी लेभलमा बन्दुक देखाउने कुरा कहाँ हुन्छ सर? इसारामा के भन्छ कुरा भइहाल्छ नि। एक्टिभिटीमा, भोलिको दिनको त्यसको रिस्पोन्समा यी कुराहरू त निर्भर गर्छ नि। यसमा के हुन्छ भने नि, त्यसैले भोटको कुरा नगरेको, सेन्टिमेन्टको कुरा हो। यो राज्य, यो संविधान, यो विधान, अरू के छ तपाईहरुको नबुझेका यसमा त धेरै कुरा छ नि। जस्तो मैले भने अब बिहा गरेर आएका अंगीकृत महिलाहरू, उनले के भन्छ यी पद नपाउने, तिनका सन्तानहरूदेखि वंशज नागरिक नहुने, अधिकारको लिस्टमा संघ प्रदेशलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हुने, केन्द्र मजबुत हुने, नभए स्थानीय निकाय। खैर अब के गर्नुहुन्छ तपाईहरु? कस्तो भयो भने बाजेको सम्पत्ति, बाजेलाई छोरामाथि विश्वास नभएको, नातिलाई सार्न मैले तपाईले कुराहरु खोटहरु देखाउनु भयो। खोट उहाँको पार्टी भित्रबाट पनि देखाइएको छ, कांग्रेस पार्टी भित्रबाट पनि देखाइएको छ, माओवादीले फरक मात्रै प्रस्तुतै गरेको छ, बेग्लै कुरा हो हैन। यो भित्र त छँदैछ नि, चलिरहेछन्। तै पनि संविधान निर्माण हुनुपर्छ भन्ने कुरामा त एकमत त छँदैछ। पुरै देश एकमत छ, पुरै देश एकमत छ। जसले जलाए हिजो त्यो पनि संविधान निर्माणकै पक्षमा छ। ती त संविधान निर्माणको पक्षमा छैनन् कि भन्ने छ। म तपाईले उनीहरुको तर्फबाट ग्यारेन्टी गर्छु। यदि मेरो बोलचाल छैन अहिले, तर उहाँहरुको तर्फबाट म ग्यारेन्टी गर्छु। त्यसमध्येका धेरै साथीहरु उहाँहरुसँग काम गरेका हुन्। कांग्रेस एमालेबाट काजमा मधेसवादी राजनीतिमा ल्याइएको हो। 18 पार्टीका अध्यक्ष त एमालेकै छन्, अहिले आफ्ना पार्टीका छन् हैन। विगतमा एमाले भएका साथीभाइहरु हामी सबै बुझ्छौँ, लोकतन्त्र प्रतिको उहाँहरुको प्रतिबद्धतामा शंका गर्नु पर्दैन, बुझ्छौँ, सबै गरिन्छ। र मलाई के लाग्छ भने यो सबै जलाउने कुरा चाहिँ कस्तो भन्दाखेरि, अब यो यदि सीमाङ्कन नगरेर जलाएको भन्ने साथीभाइहरूले भन्नुभएको छ नि, यो सीमाङ्कन गरेर ल्याएको भने यो जलाउँथ्यो, यो जे गरेर आए नि जलाउँथ्यो। किनभने सबैको चित्त बुद्धि त्यसैले कसैलाई उहाँको कम्पेरेटिभली उहाँको चाहिँ के भनेदेखि एकदम अलिकति राम्रो खालको धार छ,
त्यो पोजिटिभ धेरै पोजिटिभ कमसेकम जलाउनु भएको छैन, जलाउनु भएको च्यात्नु भएको छैन। त्यो त केटाकेटी भन्नु किन भन्नुहुन्छ भने त्यो जलाएर संविधान निर्माण रोकिँदैन नि। त्यो किन आफ्नो दुईटा समस्या म यहाँ देखिरहेको छु। एउटा चिज के भेम चाहिँ रोकेँ है, म फेरि तपाईँको आउँछु। अब तपाईँहरूको के छ धारणा? मलाई लाग्छ सबै हो, इभेन जसले जलाउनु हो उहाँहरूको बारेमा नगरौँ अहिले, म त्यो समेत बताउँदैछु। उहाँहरू समेत आज संविधान सभामा जानुभएको छ। अब उहाँहरूले के भन्नुहुन्छ, रोक्ने कुरा गर्नुहुन्छ होइन, यो के भन्छ हामीले कुरा नराखिकन अगाडि नबढाऊ भन्नुहुन्छ। त्यो त सिस्टम नै भएन भनिहाल्यो। म भन्दैछु जलाउने चिजलाई आवेगमा, आक्रोशमा, कहिलेकाहीँ हामी खाना खाइरहन्छौँ, झगडा पर्छ घरमा, अनि थाली फालिदिन्छौँ कि त्यो कुनै अन्न नखाने गरी प्रतिज्ञा गरेर गरेको होइन। रिसमा घरमा पनि हुन्छ कहिलेकाहीँ, मैले पनि गरिदिया होला, अरूले पनि गरेको हुनसक्छ। त्यसैले त्यसलाई यस रूपमा लियो कि रिस उठ्यो, अचानक के भन्छ आवेगमा त्यो गरियो। तर समग्रमा के हो भने विरोध हो यसको। विरोध किन हो भने यसमा तात्विक कुराहरू जुन मधेस र यो देशका अन्य शोषित पीडित उपेक्षितहरूको पक्षमा हुन्थ्यो त्यसमा कलम चोरियो, कन्जुसियाई गरियो, लेख्नमा के भन्छ एस्केप गर्ने प्रयत्न गरियो, छल्ने प्रयत्न गरियो। त्यसकारणले बनाउन खोजियो, धेरै मोटो यो धेरै बाक्लो त्यसकारणले विरोध भयो। तर मलाई विश्वास छ जसले जलाए पनि, जसले पोले पनि, जसले गाली गरे पनि उनीहरू लोकतन्त्रवादी छन्, उनीहरू अधिकारवादी छन्। दुईटै चिज हो। गजेन्द्र बाबु भन्नुहुन्थ्यो एउटा काँधमा लोकतन्त्र, अर्को काँधमा मधेसको जिम्मेवारी छ हाम्रो। उहाँहरूको काँधमा एउटा जिम्मेवारी छ लोकतन्त्रको, हाम्रो काँधमा मधेसीहरूलाई अधिकार सम्पन्न बनाउने, यो देशमा संघीयता ल्याउने, समावेशीकरणको कुरा, सम्पूर्ण नेपालीलाई अधिकार सम्पन्न बनाउने त्यो कुरा भएकोले हामी दोहोरो जिम्मेवारीमा छौँ। आधी चिज यसमा संस्थागत हुँदैछ, आधी चिज भइरहेको छैन। त्यसको लागि त्यो असन्तुष्टि हो, रिस हो, तकलिफ हो। अब कसरी जानुपर्छ? उहाँहरूको दोहोरो छ, हाम्रो तेह्रो चौथो सबै छ। उहाँहरूको मधेसको मात्रै सोच्नुहुन्छ, बोझै बोकेर हिँड्नु भएको छ। गरिब एकदम कुना कन्तरा, हिमाल, पूर्व पश्चिम सबै सोच्नुपर्छ। मधेस त झन् सोच्नै पर्छ। आफ्नो निर्वाचन क्षेत्र मधेस, हाम्रो चाहिँ आफ्नो घर मात्रै, यी सबै चिज छ। त्यस कारणले गर्दा अब यो कुरा के हो भने नि, अब त्रुटि आफ्नो कुनै पनि छैन, एउटा अक्षर पनि त्रुटि छैन भन्ने होइन। त्रुटि त भइ नै हाल्छ। मेन डिरेक्सन यसको ठिक छ। मेन डिरेक्सन किन ठिक छ भने यो गणतन्त्रवादी छ, लोकतान्त्रिक छ, यो सङ्घीयतामुखी छ, यो सबै चिजहरूले समेटेको छ। यो मानव अधिकारका, मौलिक अधिकारका संसारमा जे जति उदाहरण सबै यसमा इन्क्लुड छ। विश्वका जति पनि संविधानमा मौलिक अधिकारका जे जति विषय छन् सबै पढेर एउटा पनि नछोडिकन यसमा हालिएको छ होइन। त्योभन्दा अब के धेरै भने, र जे जति संसारका डेमोक्रेटिक चाहिँ के अरे कन्स्टिट्युसनहरूमा जनताका अधिकारका पक्षहरू इन्क्लुड भएका छन्, ती सबै चिज यहाँ छन्। अब तर के छ भन्दाखेरि जनता बिचमा झगडा लगाउने, जाति बिचमा चाहिँ मारकाट चलाउने होइन, नेपालको राष्ट्रिय एकता अखण्डतामा चाहिँ तलमाथि बनाउने, एउटा एक क्षेत्रको सेन्टिमेन्ट बोकेर हिँड्नु, अर्को क्षेत्रको सेन्टिमेन्ट ध्यान नदिने, त्यस्तो होइन। यो संविधानले सबैको सेन्टिमेन्टलाई साझा चाहिँ ब्यालेन्स गर्न खोजेको छ, सबैको सेन्टिमेन्टलाई। अब कसैले के गर्छ भने मधेसको सेन्टिमेन्ट बोकेको छ, अर्कोले छुट भएका कुराहरूलाई पछि समावेश गर्न सकिन्छ होइन त। त्यो देखिया छ भएका चाहिँ के भन्ने, जे राख्नुपर्ने विषय छुट्या छन् भने समेटिन्छ। जेले चाहिँ के भने बिगार्ने विषय छुट्या छन् भने त समेट्ने प्रश्नै भएन। त्यसैले त्यो चिजलाई चाहिँ के भने गरेर अगाडि हामी जान्छौँ। र अहिले म के भन्न खोजेँ भने, जस्तो चाहिँ जलाइयो भन्ने कुरामा मेरो आफ्नो कुरा के छ भने, तपाईँ जस्तो खालको संविधान ल्याएको भने कसै न कसैले जलाउँथ्यो। हेर्नुहोस्, यो चिज तपाईँ लेखेर राख्नुहोस् र 100% हो। यो किन जलाउँथ्यो भन्दाखेरि कसै एकछिन म यहाँलाई एउटा कुरा बिचैमा भनिदिउँ, एक लाइन। म यहाँले धेरै बोल्नु र म बरु अब बोल्दिनँ। एउटा कुरा के हो भने, अन्यथा नमान्ने हो भने कमल थापाजीले जलाउने र महन्त ठाकुरले जलाउनेमा अन्तर छ, त्यति मात्रै भन्न चाहन्छु। बुझेँ, कसै न कसैले जलाउँथ्यो है। र कस्तो छ भने जलाउने कुरामा चाहिँ अब यो पार्टी हिजो हाम्रो ठुलो थियो, अहिले सानो भयो, अब फेरि जनतामा कनि ग्याजिङ गुन्जिङ गरेर आफ्नो पार्टी अलि ठुलो बनाऊ भन्ने उद्देश्य कतिले राखेका होलान्, कतिले अब जनता त के भएर अब अनिलजीहरू तपाईँहरूको लाइन के हुन्छ? अब हाम्रो लाइन के हुन्छ भने जहाँ जहाँ कमी कमजोरी छ त्यहाँ स्टिक गर्ने, त्यहाँ के भन्छ पिन पोइन्ट गर्ने, त्यसको लागि के भन्छ अब उहाँहरूलाई आग्रह गर्ने होइन, अनुरोध गर्ने, झगडा गर्ने, हात के भन्छ एकअर्कोसँग हातापाई गर्ने, नभए कुटाकुट पनि गर्ने, तर के भन्छ संविधान नजलाउने। त्यही मात्रै होइन कुराहरू। भनेपछि संविधान निर्माण गर्नलाई एकजुट त हुने होइन, संविधान निर्माण त हुनैपर्छ नि होइन। अब संविधान त बन्छ होइन। उहाँको लाइनलाई मेरो स्वागत छ। संविधान बन्छ नि, संविधान बन्छ कहिलेसम्म बन्छ? उहाँहरूको चाहिँ के छ, उहाँहरूको चाहिँ जस्तो जे गर्न खोजिरहनु भएको छ त्यसलाई एकदम प्रक्रिया पुरा गरेर गरिन्छ होइन। प्रक्रिया पुरा गरेर संविधान बन्छ। जनतामा संविधान ढिलोमा 1 महिनाभित्र बन्छ। त्यही हो पक्का।
हस् आइदिनु भयो खुसी लाग्यो तपाईँ दुवैजनालाई धेरै धेरै हस् धन्यवाद यहाँलाई र तपाईँलाई पनि धेरै इमेज धन्यवाद। टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द उहाँहरू अन्तिममा हुनुहुन्थ्यो मेरो हाम्रो अनिल झाजीलाई धन्यवाद छ। संविधान नजलाइदिनु भएको हुनाले त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो भीम आचार्य सचिव नेकपा एमाले, त्यसै गरी अनिल झा नेपाल सद्भावना पार्टीका अध्यक्ष। हस् त आजको अलगधारको निर्धारित समय परिसकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।